छविजीसँग मेरो पुरानो अहिले होइन उहाँसँग त मेरो मलाई लाग्छ दुई हजार पैँतालिस छ्यालिस साल चौवालिस त्रितालिस सालै चौवालिस सालदेखि उहाँसँग मेरो चिनजान हो मान्छेले गलत तरिकाले व्याख्या गरे हो उहाँले कहिले पनि दुइटा ब्याख्याचोटि गर्नुभएको छैन कसैसँग मिलेरै आफ्नो चाहिँ नि राजी खुसीमा सम्बन्ध बिस यो हो यस्तो किसिमको घटना भएको कानको जाली फुट्ने गरी हिर्काउनु हो भनेर आएन त बाहिर सुन्नु भएन सुने मैले छविजी अहिले पनि के भन्नुहुन्छ भने टेबल टक गरौँ नि त के गरेर मिल्न सकिन्छ बसेर मिलौँ समस्याको समाधान आपसी छलफलद्वारा चाहिँ तय गर्नुहोस् तपाईँ शिरवाजीसँग पनि नजिक हुनुहुन्छ कुनै बाहिरी होइन नि त दुवैजना त एउटा परिवारभित्रको मान्छे हो नि त श्रीमान श्रीमती हो नि त तपाईँहरू पहल गरिरहनु भएको छ हाम्रो समूहले गरिरहेको छ तपाईँहरू मिलाउनेमा नै हो हामी मैले भने नि यो नमिलेकन सुकै छैन तपाईँले आफ्नो जीवनमा राजनीति र चलचित्र क्षेत्रमध्ये एउटा मात्र चुज गर्नुपर्ने स्थिति आयो भने कुनलाई छान्नुहुन्छ यो मैले छान्ने कुरै होइन यो, यो। पूर्व राजा ज्ञानेन्द्रसँग भेट्नु भएको छ भेटघाट भएको छ तपाईँ नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ आजको हेडलाइन विशेषमा हामीले यति बेला समग्र नेपाली चलचित्र क्षेत्र कोभिडको महामारीले धेरै ठुलो समस्यामा परेको छ र अब कसरी चलायमान हुने अहिले सिनेमा घरहरू अहिले पनि खुलेका छैनन् हन्ड्रेड पर्सेन्ट अकुपेसी दिन मिल्छ कि मिल्दैन र जुन हेल्थ प्रोटोकल छ त्यसलाई कसरी परिपालन गर्ने अथवा के गर्ने जबसम्म सिनेमा घरहरू पूर्ण रूपमा सञ्चालन हुँदैनन् तबसम्म चलचित्र निर्माण कार्य प्रदर्शनको कार्य यी दुवै कार्यहरू गर्न धेरै खालका चुनौतीहरू अगाडि आउने गर्छन् आजको कार्यक्रममा हामी समग्रमा चलचित्र क्षेत्रको अवस्था र भनिन्छ यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ हाम्रो मुलुकमा हरेक क्षेत्रको हक अधिकार र साथसाथै वृद्धि विकासको लागि सङ्घ संस्था चाहिन्छ र ती सङ्घ संस्थाका विधान कानुन हुन्छन् र तिनैका आधारमा वृद्धि विकास र हक अधिकारको लागि सङ्घ संस्थाहरू स्थापना गरिएको हुन्छ नेपाल चलचित्र सङ्घको पनि यस्तै यस्तै उद्देश्य छ नेपाल चलचित्र सङ्घले यो बेलामा कस्तो भूमिका निर्वाह गरिरहेको गर छ गर अहिले गर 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 गर। सिनेमा घरहरूको अवस्था के छ चलचित्रको अवस्था के छ र अब कसरी अगाडि बढ्नुपर्छ हामी आजको कार्यक्रममा समग्र विषय प्रसङ्ग जोड्नेछौँ र आजका हाम्रा अतिथि हुनुहुन्छ उहाँ चलचित्र क्षेत्रसँग मात्र जोडिनुहुन्न उहाँ कहीँ कतै राजनीतिसँग पनि जोडिनु भएको व्यक्ति हुनुहुन्छ उहाँ हुन्छ नेपाल चलचित्र सङ्घका निवर्तमान अध्यक्ष प्रदीप कुमार उदय उदयजी यहाँलाई हेडलाइन विशेषमा स्वागत छ नमस्कार आराम हुनुहुन्छ ठिक छ अहिले त हेल्थ ठिक छ होइन तपाईँ अहिले अलि ठिक छ कोरोनाले निकै गाह्रो एकदमै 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 अस्पताल कति दिन बस्नुभयो त्यस बेला म आइसियु दस दिन अनि अरू छ दिन गएर सोह्र दिन टोटल चाहिँ अस्पताल बसेँ म तपाईँहरूको यो मिडिया मार्फत म अझ पनि सम्पूर्ण नेपालीलाई आग्रह गर्न चाहन्छु कोरोनालाई चाहिँ खेलवाडको रूपमा नलिउँ अझ पनि यो लागेपछि यसले अत्यन्तै गम्भीरसम्म बनाउने अवस्था आउनसक्छ धेरैको त मृत्यु पनि भइसकेको छ त्यसकारण स्वास्थ्य सुरक्षामा ध्यान दिन चाहिँ म आग्रह गर्छु भनेपछि तपाईँ एउटा यस्तो अवस्थामा पुग्नुभयो जुन अवस्थामा जीवन मेरो रहन्छ कि रहँदैन भन्नेसम्मको होइन दिमागमा आयो होला होइन अस्पताल बस्दासम्म मलाई त्यस्तो आएन किनभने मलाई त्यो किसिमको जानकारी पनि भएन र म मेरो दिमाग चाहिँ शून्य थियो एकदमै म मा बाँच्ने मर्ने अथवा दिन दुनियाँ यो केही पनि मेरो दिमागमा आउँथेन अहिले म छक्क पर्छु म किनभने मैले अब सहज लिएको भनौँ भने पनि त्यो पनि होइन किनभने आइसियुमा बसेर जुन औषधि सुई अथवा भनौँ न जुन औषधी उपचार भइरहेको थियो त्यसले कतै कतै मनमा चाहिँ त्यो आउँथ्यो तर दिमाग चाहिँ सुन्ने थियो एकदमै सायद अब कोरोनाको त्यो असर जीवन के रहेछ उदायजी भन्नुहोस् त जीवन त केही पनि होइन नथिङ नथिङ जीवन भनेको हामीले जिउँदासम्म जिउने एउटा आधार मात्रै हो भनेपछि हामी जति जीवन जिउँछौँ त्यतिसम्म सत्कर्म गर्नु पऱ्यो त्यही हो राम्रो काम मुख्य मुख्य कुरा जीवन नथिङ कुनै पनि बेला केही केही हुनसक्छ त्यो देखियो नि त अहिले आफन्तीहरू आफ्ना साथीभाइहरू बिहानसम्म आफूसँग कुरा गऱ्यो दिउँसो अस्पतालमा गएर बस्यो तिन दिनपछि छैन भन्ने सुनिन्छ नि त मैले पनि कति मेरो आफन्तहरू गुमाएको छु मेरो साथीभाइ गुमाएको छु यो हेर्दाखेरि वास्तव तपाईँले भने जस्तै जीवनमा सत्कर्म चाहिँ गर्नुपर्छ र त्यो नै जिउने आधार बनाउनुपर्छ जस्तो मलाई लाग्छ अब उदयजी अब यो त कोरोनाले व्यक्तिलाई पारेको प्रभाव भयो यही कोरोनाको जुन पेन्डामिक छ यसले समग्र चलचित्र क्षेत्रसँग तपाईँ जोडिएको कारणले गर्दा चलचित्र क्षेत्रलाई पनि यसले असाध्यै असर गराएको छ तपाईँ त अब चलचित्रको कुरा गर्दा तपाईँले चलचित्र निर्माण पनि गर्नुभएको छ होइन सिनेमा घर पनि तपाईँको छ मेरो वितरण पनि तपाईँको डिस्ट्रिब्युटर पनि हुनुहुन्छ भनेपछि चलचित्रका हरेक पाटा हरेक पक्ष चाहिँ तपाईँलाई राम्रैसँग जानकारी छ अहिले यसको प्रभावले कहाँ कहाँ हानेको छ भन्नुहोस् त वास्तवमा यो कोरोनाले सबभन्दा बढी प्रभावित अझ नेपालको कन्टेस्टमा हेर्ने हो भने सबभन्दा बढी प्रभावित क्षेत्र भनेको चलचित्र क्षेत्र नै हो पहिलो लहर आयो त्यसपछि बिचमा अलिकति कम भयो त्यसपछि फेरि दोस्रो लहर आयो यो बिचमा धेरै व्यवसायहरू खोले बन्द गरे फेरि खोले खुलिराखेका छन् होइन तर चलचित्र क्षेत्र भनेको वास्तवमा खोल्न त बिचमा खुल्यो केही समय त्यो खोल्नु र नखुल्नुको औचित्य केही पनि थिएन वास्तवमा भन्यो भने चलचित्र हाम्रो क्षेत्र दुई हजार छिहत्तर मलाई लाग्छ छिहत्तर चैत्र छ गते बन्द भएको अहिलेसम्म पनि बन्द छ कता कता के लाग्छ भने मैले भन्ने गरेको छु सरकारको प्राथमिकतामा यो हाम्रो देशमा चाहिँ चलचित्र क्षेत्र कहिले पनि परेन र अहिले पनि परेको छैन जस्तै अहिले उपत्यकामा चलचित्र घर खोल्न दिने अनुमति प्रदान गरेको छ वास्तवमा चलचित्र क्षेत्रलाई यो जिल्ला स्तरमा होइन कि केन्द्र स्तरबाट नै निर्णय गर्नुपर्छ किनभने एक ठाउँमा खोलेर जस्तै काठमाडौँमा खोल्यो पोखरामा बन्द गऱ्यो झापामा खोल्यो रूपन्देमा बन्द गऱ्यो चितवनमा खोल्यो तपाईँको अरू अन्य जिल्लामा बन्द गऱ्यो भने यो व्यवसाय चल्दैन किनभने यो व्यवसाय भनेको चलचित्र रिलिज गरेपछि नयाँ चलचित्र आएपछि चल्यो नयाँ चलचित्र देशभरि एकैचोटि चलेन भने त्यो चलचित्र चलाएर चलचित्रको लगानी उठ्दैन त्यो अवस्थामा निर्माताहरूले चाहिँ चलचित्र प्रदर्शन गर्दैनन् सार्वजनिक रूपमा रिलिज गर्दैनन् गर्ने पनि कुरा आएन आफ्नो लगानी डुब्ने भइसकेपछि उहाँहरूले रिलिज पनि गर्ने कुरा आउँदैन त्यसकारण के भनेपछि हाम्रो सरकारलाई हाम्रो आग्रह अनुरोध के छ भने सधैँ यो चलचित्र घरहरू गर बन्द गर्ने निर्णय जसरी चाहिँ केन्द्रले गर्यो त्यसरी नै खोल्ने निर्णय पनि केन्द्रले गर्नुपर्छ एकैचोटि त्यो आग्रह हो तपाईँ आग्रह त्यो माग पनि हो माग पनि हो अब उदैछ तपाईँ चलचित्र क्षेत्रको हरेक पाटो र पक्षसँग जानकार हुनुहुन्छ जोडिनु पनि भएको छ तपाईँले नेपाल चलचित्र सङ्घको नेतृत्व पनि गरिसक्नुभयो तपाईँ राजनीतिज्ञ कि चलचित्रकर्मी मेरो पेसा व्यवसाय चाहिँ चलचित्र हो होइन म सेवा भावले राजनीतिमा छु त्यही त तपाईँलाई राजनीति किन आवश्यक पर्छ तपाईँ एउटा विशुद्ध चलचित्र कर्म अगाडि बढ्न सक्नु हो यो यो नै हाम्रो देशमा अलिकति भ्रम छ क्या अहिले धेरै यसो राजनीतिलाई तपाईँको पेसा के हो भन्यो भने राजनीति भन्छ राजनीति त पेसा होइन नि त राजनीति त एउटा सेवाको सेवा गर्ने एउटा आधार हो राजनीति तर यहाँ नेपालमा विडम्बना के छ भने कुनै पनि राजनीति धेरै राजनीतिहरू ठुल्ठुला राजनीतिलाई पनि सोध्नुभयो भने तपाईँको पेसा के हो भने राजनीति भनिदिन्छ हो यो देश राजनीतिलाई पेसा बनाएको हुनाले यो देशको चाहिँ दुर्गति भएको हो हरेक राजनीतिज्ञले मैले भने हरेक सेवा गर्ने धेरै बाटा थिए राजनीति नै हरेक मैले भने हरेक राजनीतिज्ञले पेसा व्यवसाय गर्नुपर्छ छुट्टै राजनीति भनेको सेवा यस्तो छ गैर सरकारी संस्थामा बसेर गर्ने सेवा एक किसिमको सेवा हुन्छ यो राजनीतिको माध्यमबाट सेवा गर्ने चाहिँ फरक किसिमको सेवा हुन्छ जस्तै तपाईँले जस्तै सामाजिक सेवामा बसेर सेवा गर्ने भनेको दिन दिनदुखीका सेवाका कुराहरू मात्रै आउँछन् राजनीतिको माध्यमबाट सेवा भनेको देशका हरेक परिस्थितिलाई देशको विकासदेखि लिएर देशवासीको विकासदेखि लिएर हरेक कुराका यो सकारात्मक विकासहरूको लागि त राजनीति नै किनभने नीति बनाएर नै देश विकास हुने हो नि त नीति बनाएरै नै अगाडि अन्य कुराहरू अगाडि बढ्ने हुनाले राजनीति एउटा माध्यम हो तर यहाँ विडम्बना भनेपछि तपाईँले एउटा सेवाको लागि सशक्त माध्यमको रूपमा राजनीति भन्ने ठान्नुभयो र तपाईँले राजनीतिलाई चाहिँ जोड्नुभयो आफूसँग जोडिदिनुभयो दे अब एउटा कुरा बताइदिनुहोस् त तपाईँले जब राजनीतिलाई सशक्त माध्यमको रूपमा तपाईँले बुझ्दै गर्दा र राजनीतिलाई चाहिँ सेवाको मैले सेवा गर्न चाहिँ यही बाटो ठिक हुन्छ भनेर तपाईँले यो ढङ्गबाट अगाडि बढ्दै गर्दा तपाईँले यस्तो पार्टी छान्नुभयो भोलिको दिनमा फ्युचर इज अनसर्टेन भन्छन् भविष्य कसरी पनि थाहा छैन तर आजको दिनमा टेकेर हेर्ने हो भने तपाईँ जुन पार्टीसँग जोडिनु भएको छ त्यो पार्टीमा अहिले कमजोरै छ पार्टी र कमजोरकै अवस्थामा पनि भित्री रूपमा अहिले पनि एकता र मेल भइसकेको छैन यस्तो खालको चाहिँ विवाद भएको पार्टी कमजोर अवस्थामा रहेको पार्टीलाई किन छान्नुभयो भन्छ विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले तिनवटा मुद्दा लाई अँगालेको छ एउटा राजासहितको प्रजातन्त्र एउटा हिन्दू राष्ट्र र एउटा दुई तहको सरकार यो मुलुकलाई दुई तहको मात्रै सरकार भए पुग्छ एउटा केन्द्रीय सरकार र एउटा चाहिँ नै अधिकार प्राप्त स्थानीय सरकार यो दुईवटा सरकार मात्रै भए पुग्छ भन्ने यो तिनवटा मुद्दा चाहिँ जुन हामीले उठाएका थियौँ सुरुमा हामीले यो मुद्दा उठाएर पार्टीलाई स्थापित गर्दाखेरि यो मुद्दा सुन्न कोही तयारै थिएन तर अहिले पछिल्लो अवस्थामा आएर यो तिनवटै मुद्दा अहिले जनचासोको विषय भनेको छलफलको चा, विषय भनेको छ बहसको विषय भनेको छ त्यति मात्रै होइन अन्य दलहरूले समेत यो मुद्दालाई भित्री रूपमा कतै कतै आवाज चाहिँ उठाउन थालेको छ त्यस कारण के मैले अघि भने नि राष्ट्र राष्ट्रियताप्रति समर्पित एउटा पार्टी भएको कारणले गर्दाखेरि तत्कालै तपाईँले भने जस्तो बोल्यो होला नहोला तर कालान्तरमा गएर यही पार्टी राष्ट्रिय पार्टी नै यो मुलुकको एउटा शक्तिको रूपमा चाहिँ स्थापित हुन्छ तर तपाईँले यति कुरा भन्दै गर्दा जस्तो तपाईँले भाजपाको कुरा गर्नुभयो कुनै दिन दुईवटा सिटमा सीमित थियो आज चाहिँ यो खालको अवस्था आयो भारतको तपाईँले उदाहरण दिनुभयो नि त तर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपाली जनताले पत्याएका होइनन् चौबिस पच्चिसजना सांसद दिएका होइनन् यो मुलुकमा सुरुमा चारजना मात्रै थिए होइन पछि चौबिस पच्चिसजना दिएर आज यसरी फेरि गएको निर्वाचनमा किन स्खलित भयो भन्नुहोस् त है त्यो त हाम्रो पार्टीको एउटा विडम्बना के हो भने धेरै पटक तपाईँहरूकोमा विडम्बना के हो भने हाम्रो पार्टीको टुटफुट जुन भयो त्यो कारणले साँच्चै भन्नुपर्दा तिनवटा पार्टीको त्यति बेला हाम्रो तिनवटा पार्टी भयो तिनवटा पार्टीको मत जोड्ने पार्टी भने हामी त्यो राष्ट्रिय पार्टी पनि हुने हामी कहाँ सांसद पनि राम्रै सांसदको पनि उपस्थिति रहने मतले देखिन्छ जनताले हामीलाई तिमीहरू फुटेर होइन जुटेर आऊ अनि मात्र हामी तिमीहरूलाई चाहिँ यो मुलुकको एउटा शक्तिको रूपमा स्थापित गर्छौँ भन्ने सन्देश गएको दुई हजार चौहत्तरको चुनावबाट दिएको छ त्यसकारण त हाम्रो पार्टीका नेताहरूले त्यो कुरा बुझेर अब कहिले नफुट्ने गरिकन सुन्छन् तपाईँहरूले भनेका कुरा सुन्छ शीर्षस्थ नेताको म्यान्डेट यो उहाँहरूले बुझिसक्नु भएको कुरा यो दुई वर्षबाट बुझिन्छ यो दुई वर्षको बिचमा पनि अध्यक्षहरू बिचमा केही मनमुटा भए त्यो हामी सबैले महसुस गरेका हौ तपाईँहरूले पनि त्यो कुरा देख्नुभयो होला सुन्नुभयो होला त्यो जति पनि विवाद आए जति पनि समस्या आए आपसमा बसेर समाधान गरे हिजोको जस्तो विवाद आउने बित्तिकै पार्टी फुटाइहाल्ने भन्नेतर्फ उहाँहरू भएन यसबाट पनि के प्रमाणित हुन्छ भने आगामी दिनमा यो पार्टी अब फुट्दैन उहाँहरूले जुन कमिट गर्नुभएछ कमिटमा उहाँहरू चाहिँ एकदम प्रतिबद्ध हुनुहुन्छ जुन प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नु छ त्यसमा एकदम प्रतिबद्धता प्रतिबद्ध हुनुहुन्छ भन्ने हामीले चाहिँ अहिले महसुस गरेका छौँ र विश्वास पनि गरेका छौँ तपाईँ अहिले लुम्बिनी प्रदेशको अध्यक्ष अध्यक्ष नै भन्छ तपाईँ कि इन्चार्ज भन्नु अध्यक्ष अध्यक्ष भन्नुहुन्छ लुम्बिनी प्रदेशको अध्यक्ष तपाईँ तपाईँको गृह जिल्ला पनि उतै पऱ्यो रूपन्दे अब तपाईँले आखिर जोडिसकेपछि त समय पनि खर्च हुन्छ दिमाग पनि खर्च हुन्छ समय र दिमाग भनेको मान्छेको जीवनमा एउटा प्रिसियस पार्ट भन्छ नि अमूल्य एउटा पक्ष भनिन्छ नि होइन त्यो खालको स्थिति हो यो सबै कुराले तपाईँको यो व्यावसायिकता जुन छ नि चलचित्र क्षेत्रप्रतिको यसलाई त धेरै असर गर्छ होला नि न डाँटी होइन राजनीतिले असर गर्दैन किनभने टाइम म्यानेजमेन्टको कुरा हुन्छ नि त टाइम म्यानेजमेन्ट गर्न सक्यो भने कुनै पनि त्यो कुरामा असर हुँदैन हामीले हेर्छौँ ठुल्ठुलो उद्योगपतिहरूले बिसौँ उद्योगहरू चलाइरहेका छन् उद्योगमा भन्छ तपाईँहरूलाई उद्योगहरू चलाइराखेका छन् त्यो बिसौँ उद्योगमा ऊ पुग्न सक्दैन होला बिसौँ उद्योगमा उसले चाहिँ चाहिँ दिनदिनै आफ्नो दृष्टि पुऱ्याउन सक्दैन होला तर म्यानेजमेन्ट उहाँहरूले जसरी गरेको हुन्छ त्यो अनुसारले उहाँहरूले चलाइरहेको हुन्छ कसैले एउटै उद्योग पनि राम्रोसँग चलाइसक चलाउन सकेको हुँदैन त्यसमा यो टाइम म्यानेजमेन्ट गर्न सक्यो भने चाहिँ मलाई लाग्छ त्यति तात्विक अन्तर पर्दैन असर पनि पर्दैन अन्तर पनि पर्दैन राजनीतिलाई पनि समय दिन सकिन्छ व्यवसायलाई पनि समय दिन सकिन्छ प्रदीप कुमार उदय भनेको चलचित्र क्षेत्रको एकजना यस्तो व्यक्ति जसले आफूलाई चित्त बुझेन भने मान्छेको अगाडि प्याचै हुन्छ हो सिधा होइन म सत्य कुरा बोल्छु अब यो सत्य कुरा चाहिँ धेरैलाई पस्दैन त्यति मात्रै हो तर तपाईँ छुच्चो भन्छन् नि कति भएन सत्य बोल्नेलाई छुच्चो भन्छ अब यो समाजै यस्तो छ अलिकति त्यसलाई पोलाइट तरिकाले अलिकति मनमा राखेर कुरा मिलाएर पनि भन्न सकिन्छ होला नि होइन होइन मिल न मिलाएर भन्ने भन्ने कुरा मान्छेले जसरी बुझ्छ नि म त्यसरी भन्छु प्याच भनेर बुझ्ने मान्छेलाई प्याचे भन्ने हो मिलाएर भन्दा पनि बुझ्छ भने उसलाई मिलाएरै भन्ने हो फेरि म सबैसँग प्याचै भन्ने पनि होइन जसले बुझ्दैन नि एउटा हिन्दी मखान छ नि के अरे लातोका भूत बातो चाहिँ नै मान्द भन्ने त्यस्तो अवस्था आयो भने चाहिँ भन्ने हो अब तपाईँले चलचित्र नेपाली चलचित्र सङ्घको नेतृत्व गरेको अवस्था र अहिलेको अवस्थालाई तुलना गर्नेहरूले चलचित्र क्षेत्रसँग जोडिएका व्यक्तिहरूले प्रदीप उदय जति त्यो खालको बोल्डली जुन एउटा कमान्ड हुन्छ नि नेतृत्वमा त्यो खालको अवस्था महसुस भएन भन्ने कुराहरू गर्छन् तपाईँले के त्यस्तो गर्नुभएको थियो भन्नुहोस् खै त्यस्तो पनि होइन अहिले त अब समयले पनि अहिले नयाँ अध्यक्षले पदभार ग्रहण गरेको मलाई लाग्छ एक डेढ महिनामै कोरोना आयो उहाँको कार्यकाल सम्पूर्ण अहिलेसम्मको कार्यकाल कोरोनाको बिचमै छ अब कसै कसैको नेचर हुन्छ होइन कसैले अलि ड्याङ्ग तपाईँलाई भने जस्तै प्याचो बोल्ने ड्याङ्ग बोल्ने अथवा चाहिँ अलिकति तर्क दिएर बोल्न बोल्ने कसैको स्वभाव हुन्छ कसैले चुप्लाएर बस्ने काम गर्दै जाने स्वभाव हुन्छ आफ्नो आफ्नो स्वभाव हो मेरो स्वभावले त्यो देखिएको हुनसक्छ कार्यकालमा के गर्नु कुनै पनि संस्था भनेको सामूहिकतामा चल्ने हो सामूहिकता हामीले गर्न सक्यौँ सामूहिकतामा सबैलाई सहभागी गर्न सक्यौँ भने संस्था राम्रो चल्छ अब त्यतिबेला मैले सामूहिकता सामूहिक रूपमा सबैलाई समावेश गरेर चलचित्र हाम्रो सङ्घभित्रका पनि बाहिर बाहिरका पनि साथीहरूलाई एउटा सहभागी बनाउने किसिमको एउटा चाहिँ सिस्टम डेभलप गरेकोले हुले गरे हुनसक्छ गरे उहाँहरूलाई त्यस्तो लागेको होइन भने अहिलेसम्मको नेपाली चलचित्र सङ्घमा जतिले पनि ने नेतृत्व गर्नुभएको छ राम्रै नेतृत्व गर्नुभएको छ अब नेतृत्व गर्ने फरक शैली हुन्छ हुनसक्छ मेरो शैली चाहिँ फरक हो तपाईँको कार्यकालमा एक दुईवटा लफडा पनि आए होइन चलचित्रसँग जोडिएका व्यक्तिहरू चाहिँ प्रहरीकोमा गएर विवादको अवस्था पनि भयो त्यस्तो त अहिले पनि आइरहेको कस्तो हो भने हाम्रो चलचित्र क्षेत्रभित्र कुनै पनि व्यवसायको क्षेत्रभित्र लिने दिने होइन त्यो त हुन्छ हुन्छ होइन एउटाले सामान दिन्छ एउटाले पेमेन्ट गर्छ अथवा उसले चाहिँ केही केही सर्तमा सामान दिएको हुन्छ उसले त्यो सामानलाई बजारीकरण गर्छ यो कुरा गर्दाखेरि हाम्रो चलचित्र क्षेत्रमा के छ भने तपाईँको धेरै चलचित्र निर्माताहरूलाई वास्तविक रूपमा चलचित्रको व्यवसायको बारेमा थाहा छैन कतिवटा सिनेमा हल हल्छ नेपालभरिमा कस्तो हलहरूमा चाहिँ चलचित्र चल्छ त्यो चलचित्र चलिसकेपछि त्यो रिकभरी कसरी हुन्छ होइन त्यसको सेयरहरू कसरी आउँछ सियरको बाँडफाँड के हुन्छ यी यावत कुराहरू धेरै निर्माताहरूलाई थाहा था छैन था। त्यो थाहा नभएपछि के हुन्छ भने अब यो गलत फेमी पनि अथवा भ्रमको सिकार हुन्छ उहाँहरू के भन्नुहुन्छ भने मेरो फिल्म चलाउने अनि हलवालाले पचास पर्सेन्ट खाने यस किसिमको भ्रम यो कुरा उहाँहरूले बुझ्नुहुन्न कि त्यो भनेको त व्यवसाय हो तपाईँले फिल्म दिने उसले फिल्म देखाउने तपाईँले दिएको फिल्मको बापत तपाईँले यति पर्सेन्ट लिने उसले देखाइदिएको दे बापत यति लिने यस्तो किसिमको एउटा सियरको बाँडफाँड हुन्छ हाम्रो बिचमा त्यो कुराको बुझ्ने जुन निरन्तर चलचित्र बनाउनेहरू छ उहाँहरूसँग कहिले पनि विवाद हुँदैन जो नयाँ हुनुहुन्छ नि उहाँहरूलाई विभिन्न कुराले चलचित्र क्षेत्रप्रति आकर्षित गरेको हुन्छ कसैलाई गलत तथ्याङ्क दस लाख पनि तपाईँको सेयर भएको हुन्न कुनै फिल्मको करोडौँको व्यापार देखाएर उसलाई भ्रममा पार्दै देखेन नेपाली फिल्म यति चल्छ भनेर भ्रममा पार्ने कतिलाई चाहिँ के भनेपछि अब यो वास्तवमा भन्न मिल्ने कुरा होइन कतिलाई के छ भने रमाइलो गर्न पाइन्छ चलचित्र क्षेत्रमा भनेर त्यो लोभमा लगानी गर्ने अनि त्यो सबै चिज पाउँदैन नि त यहाँ किनभने चलचित्र क्षेत्र भनेको त दस पर्सेन्ट चल्ने हो नब्बे पर्सेन्ट घाटामै जाने हो यहाँ मात्रै होइन विश्वव्यापी रूपमा त्यही नै हो जसले कमाउँछ अत्याधिक कमाउँछन् नत्र अरू घाटामा जान्छन् यी सबै लोभ प्रलोभ प्रलोभन आदि इत्यादि कारणले चाहिँ चलचित्र क्षेत्रमा आउँछन् त्यो त यहाँ पाइने कुरा होइन जे भ्रम हुन्छ त्यो वास्तविकता त हुँदैन नभएपछि उहाँहरूले त्यो नपाएपछि उहाँहरू घाटामा हुन्छ उहाँहरूको पैसा डुब्छ उहाँहरू यहाँबाट बाहिर जान्छ अनि के भन्छ भने नेपाली चलचित्र क्षेत्रका मान्छे सही फटा हुन् भनेर उहाँहरूले बाहिर चाहिँ गएर यस्ता कुरा गरिसके सकिसकेपछि अनि आपसमा मनमुटाप आपसमा विवाद यो त निरन्तर अहिले मात्रै होइन यो त धेरै अगाडिदेखिकै कुरो हो यो पछिसम्म पनि रहन्छ भनेपछि चलचित्र क्षेत्र के ग्याम्लिङ हो एक किसिमले जु, जुवा त त त भन्नु नै फ्याक्टर भन्दा छ नि यसमा कारण छ यहाँ सुन्नुहोस् न तपाईँले पैसा लगाउने फिल्म डाइरेक्सन गर्ने अर्कै कलाकार अर्कै होइन फिल्म कस्तो बनाउने हो थाहा छैन नि त हामीले त स्क्रिप्ट जुन हामीलाई दिन्छ हामीले पढ्ने हो एज अ निर्माता स्क्रिप्ट राम्रो लाग्छ अनि हामीले फिल्ममा लगानी गर्ने हो त्यो डाइरेक्टरले बनाउने बेलामा कस्तो बनाउँछन् क्यामराम्यानले खिच्ने बेलामा त्यो त एकैचोटि पर्दामा आइसकेपछि मात्र हामीले देख्छौँ हाम्रो प्रडक्ट के हो भन्ने कुरा त रिक्स भएन त यो काल्पनिक व्यवसाय हो नि त यो कल्पना बेच्ने व्यवसाय हो नि त अनि त्यहाँ त कतै न कतै रिक्स हुन्छ यहाँ मात्रै होइन यो विश्व नै यो, यो किसिमको चाहिँ ट्रेन्ड छ इन्डियामा हेर्नुहोस् न चा पाँच सय छ सय सात सय फिल्म बन्छ तपाईँ हामीले सुन्ने भनेको सयवटा फिल्म हो त्यसमा चल्ने भनेको बजारमा आउने भनेको सत्तरी असीवटा हो त्यसमा चल्ने भनेको बिसवटा हो अब एउटा कुरो बताइदिनुहोस् तपाईँको पहिलो चलचित्र एज अ प्रड्युसर सेलिब्रेटी हजुर त्यसमा परिपक्व र निकै म्याच्योर कलाकारहरूको जम थियो होइन हो त्यति बेलाका हिट कला कलाकारहरूको हिट कलाकारहरू गीतहरू पनि असाध्य एकदम एकदम त्यहाँबाट अहिलेसम्म आउँदाखेरि तपाईँमा आफूमा केही परिवर्तन भयो होइन अब धेरै व्यवसाय चाहिँ बुझ्यो नि त खरै के भन्नुभयो भने कि नयाँ नयाँ जो आउनुहुन्छ त्यहाँनिर समस्याहरू सँगसँगै आउँछन् विभिन्न किसिमका इल्युजन अर्थात् हो तपाईँको पनि पहिलो चलचित्रमा त्यति बेलाको प्रदीप कुमार उदय र आज पछिल्लो समयसम्म आउँदा त तपाईँमा पनि धेरै कुराहरूको ज्ञान त बढ्दै गयो धेरै होइन तर म चाहिँ कस्तो भने चलचित्रकै परिवारको पृष्ठभूमिबाट आएको नि म फिल्म बनाउन अगाडि चलचित्र घरहरू सञ्चालन गर्थेँ मेरो बुवाको व्यवसाय हो म चेलीबेटी पनि बुवाले चलचित्र बनाउने भइसकेपछि म त्यहाँ चाहिँ त्यो चलचित्रको सम्पूर्ण तपाईँले चेलीबेटी हेर्नुभयो भने त्यहाँ के अरे यो प्रोडक्सन म्यानेजरमा मेरो नाम छ किनभने टोटल त्यो प्रडक्सन म्यानेजरको काम पनि मैले गरेँ हो निर्माता मेरो नाम छ प्रोडक्सन म्यानेजर म्यानेजरमा मेरो नाम छ त्यसरी मैले सिक्दै सिक्दै आएको हुनाले चलचित्र बनाउने कुरा चाहिँ अब ज्ञान चाहिँ धेरै भयो होइन भने अरू कुरामा त त्यति म ममा मेच्योरिटी आउनुपर्छ भन्ने मलाई लाग्दैन किनभने म त सुरुदेखि नै त्यो चलचित्र व्यवसायकै परिवारबाट आएको हुनाले मैले त सम्पूर्ण चलचित्र क्षेत्र बुझेको थिएँ नि त त्यसले गर्दा मलाई खासै ममा चाहिँ त्यो फरक पर्छ जस्तो लाग्दैन तर अब हिजोको चलचित्रको मेकिङ र आजको चलचित्रको मेकिङमा धेरै फरक छ तपाईँले पहिला चलचित्र सीमित बन्थे होइन मान्छेहरू जहाँ हामी चलचित्र खिच्न जान्थ्यौँ जहाँ हामी चलचित्रको सुटिङ गर्न जान्थ्यौँ त्यहाँका वरिपरिदेखि वरिपरिका मान्छेदेखि लिएर त्यहाँका मान्छेहरूले यसरी सहयोग गर्थ्यो हामीलाई है मानौँ कि हामी अर्कै ग्रहबाट आएका हौँ जस्तो किसिमको व्यवहार उहाँहरूको स्नेहता त्यो हामीलाई प्राप्त हुन्थ्यो तर अब चाहिँ यति प्रोफेसनल प्रोफेसनल भइसक्यो कि आवश्यकता भन्दै भन्दा बढी प्रोफेसनल हो कि भन्ने लाग्छ कहिले कहिले काममा चाहिँ त्यो छैन तर अन्य कुरामा त्यो देखिन्छ त्यो फरक चाहिँ चलचित्र क्षेत्रमा र तपाईँले चेलीबेटीमा लोकप्रिय सङ्गीतकार सम्बुजित बासकोटालाई बास पहिलोपटक हजुर पहिलोपटक सिङ्गल सिङ्गल म्युजिक म्युजिकमा खाएँ र गीत अहिलेसम्म पनि तपाईँको त्यस चलचित्रको गीत चाहिँ कर्णप्रिय छ हजुर एकदम राम्रो भनेपछि समयअनुसारको धेरै खालका परिवर्तन तपाईँले भोगी पनि रहनु भएको छ हेरि पनि रहनु भएको छ अनुभव पनि लिइरहनु एकदम किनभने मेरो पहिलो चलचित्र दुई सालमा सुरु भएको हो चेलीबेटी मलाई लाग्छ अहिले निरन्तर रूपमा चलचित्र अहिलेसम्म दुई हजार पैँतालिस सालदेखि अहिलेसम्म निरन्तर रूपमा चलचित्र बनाएको निर्माताले निर्माताको नाताले मलाई लाग्छ अहिले निरन्तर चलचित्र बनाउने सबभन्दा पुरानो निर्माता म हो आजको दिनमा आजको दिनसम्म प्रदीप कुमार उदय अब एउटा कुरा बताइदिनुहोस् त कतिपय चलचित्र निर्माण गर्नेहरूले कलाकार पनि फलानुले फलानो कलाकार जन्माए अथवा स्थापित गराउनमा फलानाको ठुलो भूमिका छ भन्ने यस्ता कुरा पनि चल्छ नि चलचित्र क्षेत्रमा तपाईँको नाम लिँदाखेरि राज बल्लभ कोइराला युना उप्रेतीहरूको नाम लिन ना सक्छौँ हामी होइन राज बल्लभ र युनालाई त उद्धव दाईको फिल्मबाट आएको पर्खी बसेबाट आएको हो त्यो कलाकार जन्माउने अथवा कलाकारलाई इस्ट्याब्लिस गर्ने निर्माताको वास्तवमा केही पनि हात हुँदैन हामीले एउटा प्लेटफर्म दिने हो उसले राम्रो अभिनय गर्यो कलाकारले आफ्नो पात्र अनुसारको पात्रमा न्याय गऱ्यो अथवा दर्शकले रुचायो भने ऊ इस्ट्याब्लिस हुन्छ होइन दर्शकले रुचाएन उसले राम्रोसँग अभिनय गर्न सकेन उसले आफ्नो पात्र राम्रोसँग चरित्र आफ्नो राम्रोसँग निभाउन सकेन भने त हाम्रो केही हात हुँदैन त्यस यो गलत कुरा हो कसैले कसैलाई मैले बनाएँ भन्नु चाहिँ चलचित्र क्षेत्रमा गलत नाम तेसे तेसे यो एउटा के हो भने चाहिँ अब भन्ने कुरा हो बनाउने जस्तै मैले कसैलाई बनाउन सक्ने भए त म आफै किन नभन्ने त जसको पनि त्यो हुन्थ्यो होला नि त त्यसरी हामीले एउटा हामी एउटा माध्यम मात्रै हो निर्माता भनेको एउटा माध्यम मात्रै हो कसैले कसैलाई बनाउन सक्दैन ऊ आफै बन्ने हो उसलाई एउटा माध्यम दिने हो हामीले नयाँ नयाँ कलाकार ल्याउँछौँ होइन कतिपय नयाँ जस्तै भनौँ न यहाँ धेरै निर्माताहरूले कति धेरै नयाँ कलाकारहरू ल्याए कि सबै कलाकार हिट छन् त छैनन् नि त जुन निर्माताले क्याँ नयाँ कलाकारहरू ल्याएको छ ती ल्याएका कलाकारहरू सबै हित कहाँ छन् त केही कलाकार हिट छन् कतिपय त आयो गयो थाहै छैन भनेपछि था। त त्यो निर्माताको हातमा के रहन्छ र त्यहाँको एउटा प्लेटफर्म तयार हुन्छ प्लेटफर्म चाहिँ हाम्रो माध्यम चाहिँ हामी हो हामीले ऊ नयाँ कलाकारलाई एउटा चाहिँ मौका दिनु अवसर दिनु त्यो मात्रै हाम्रो योगदान हुन्छ उसलाई बनाउने योगदान चाहिँ चा निर्माताहरू निर्मा केही पनि हुँदैन सत्य यही हो आजको अवस्थामा जुन नेपाली चलचित्र क्षेत्र आइपुगेको छ यसमा महत्त्वपूर्ण योगदानका कुराहरू गर्दा पनि विभिन्न नामहरू लिइन्छ नि तपाईँ पनि त्यसरी नाम लिन सक्नुहुन्छ अनि त्यस्तो यही मान्छेले गर्यो भन्ने कुरा होइन समयको समयकाल परिस्थिति अनुसार फरक फरक समयमा फरक फरक मान्छेहरूले चलचित्र क्षेत्रलाई कसैले निर्माणको माध्यमबाट कसैले वितरणको माध्यमबाट कतिपयले चाहिँ प्रदर्शनको माध्यमबाट यो चलचित्र क्षेत्रलाई जोगाइराखेको छ नि त होइन जस्तै एक टाइम राय समालले यो चलचित्र क्षेत्रलाई जोगाएको एज अ आर्टिस्ट एक टाइम यो तुलसी घिमिरे निर्देशकले यो क्षेत्रलाई जोगाएको एज अ डाइरेक्टर एक टाइम उद्धव पौडेल दाईहरू जस्ताहरूले प्रदर्शनको मार्फतबाट वितरणको माध्यमबाट यो चाहिँ क्षेत्रलाई जोगाइराखेको त्यस कारण इन्डिभिजुअली यही मान्छेले जोगाए भन्नु भन्दा पनि समय काल परिस्थिति अनुसार फरक फरक बेलामा फरक फरक मान्छेहरूले यो चाहिँ चलचित्र क्षेत्रलाई जोगाएको छ जस्तै पछिल्लो अवस्थामा क्युएफएक्स नकिमुद्दिन भास्कर सिद्धि उहाँहरूले नयाँ एउटा चाहिँ यो, यो चलचित्र उद्योगलाई नै डिजिटाइज गरेर एउटा नयाँ उसमा परिवेश के अरे प्रवेश गराउनु भयो यो पछिल्लोमा प्रदर्शनमा उहाँहरूको योगदान छ त्यसै गरी चलचित्र चाहिँ यो निर्माणमा निश्चल बस्नेतहरूको एक किसिमको चाहिँ योगदान छ चा। पछिल्लो अवस्थामा वितरणको क्षेत्रमा जस्तै मनोज राठीहरूको कम्पनी जस्तै एफडी कम्पनी यस्तो कम्पनीहरूले जुन किसिमको वितरणको एउटा चाहिँ सिस्टम बनायो उहाँहरूको छुट्टी योगदान छ त्यस कारण एकजना दुईजनाको योगदान होइन समग्र चलचित्र क्षेत्रमा लागिरहेका विभिन्न कालखण्डका विभिन्न व्यक्तिहरूको योगदानले यो चलचित्र क्षेत्र अहिलेसम्म रो रहेको एफडीको गरेँ मैले म करिब करिब सात आठ वर्ष अगाडि हो सात आठ वर्ष र हामीले म मैले एफडी कम्पनीमा बसेर नेतृत्व गरिसकेपछि एउटा चाहिँ हरेक दिन निर्मातालाई इमेलको माध्यमबाट उसको व्य व्यवसाय प्रतिदिनको व्यवसाय घरमा बसेर बुझ्ने एउटा सिस्टमको चाहिँ हामीले डेभलप गऱ्यौँ एफडीबाट नत्र पहिला के थियो भने दुई दिन चार दिन पाँच दिन त्यो हिसाब लिन पनि टाइम लाग्थ्यो हामीले चाहिँ एउटा यस्तो सिस्टम डेभलप गऱ्यौँ कि दिनभरिको उसको चाहिँ कलेक्सन को साँझ उसको मेलमा चाहिँ हामीले पठाइदिने गर्थ्यौँ निर्माताको मेलमा यसरी एउटा सिस्टम चाहिँ डेभलप गऱ्यौँ र धेरैजना मिलेर चाहिँ हामी छुट्टा छुट्टै जस्तै नरेन्द्र महर्जनले छुट्टै डिस्ट्रिब्युसन गरेर आएको थियो मैले छुट्टै डिस्ट्रिब्युसन गराएको थिएँ बिरेनारायण दाईले छुट्टै डिस्ट्रिब्युसन गरे यसरी हामी जस्तै छवि ओजले गरेर यसरी हामी चार पाँच पाँच सातजनाले चाहिँ छुट्टा छुट्टै डिस्ट्रिब्युसन गरेको ठाउँमा अब यो धेरैले गर्दाखेरि कम्पिटिसन हुन्छ हामी एक ठाउँमा बसेर एउटा सिस्टम सिस्टमेटिक तरिकाले डिस्ट्रिब्युसन गर्छ गरौँ भनेर यो एफडी इस्टाब्लिस गरेको हो त्यो अनुसारको हामीले गरिरहेको छौँ प्रदीपजी हामीले अहिले व्यवसायिक कुराहरू पनि गऱ्यौँ राजनीतिक कुराहरू पनि गऱ्यौँ अब अलिकति चलचित्र क्षेत्रसँग जोडिएका कहिलेकाहीँ व्यक्तिगत प्रसङ्ग पनि आउँछ सबैको आँखा हुन्छ नि त यो क्षेत्रमा होइन हो। यो रिलेसनसिपको कुराहरूमा कहिलेकाहीँ तनाव हुने र यो रिलेसनसिपका कुराहरू जोडिने यो खालका घटनाहरू बारम्बार चलचित्र क्षेत्रमा एकपछि अर्को गर्दै बेला बेलामा आइरहन्छन् यो कारण के हो भने चलचित्र क्षेत्र भने ग्ल्यामर फिल्ड हो होइन अब हिरो हिरोइन भनेपछि मान्छेहरूको हेर्ने नजर फरक हुन्छ रिलेसन त हरेक क्षेत्रमा हुन्छ नि चलचित्र क्षेत्रमा मात्रै होइन शिक्षा क्षेत्रमा पनि शिक्षा क्षेत्रमा काम गर्नेहरूको चाहिँ रिलेसनमा हुन्छन् स्वास्थ्य क्षेत्रमा पनि रिलेसनमा हुन्छन् हवाई क्षेत्रमा पनि रिलेसनमा हुन्छन् तर उहाँहरूको किन हल्ला हुँदैन भने यो क्षेत्र जुन चलचित्र क्षेत्र भनेको यो त पब्लिक प्रोपर्टी हो वास्तवमा नायक नायिकाहरू भने त पब्लिक प्रोपर्टी हो पब्लिक प्रपर्टीमा पब्लिकहरूको चासो हुन्छ अनि त्यो चासो हुँदाखेरि त्यहाँ चाहिँ यी कुराहरू चाहिँ छिटो फैलिने हो होइन रिलेसन त सबै ठाउँमा हुन्छ त्यो सामान्य कुरा जस्तो लाग्छ सामान्य नै हो सामान्य नै कि रिलेसन कहाँ हुँदैन प्रदीप उदय पनि कहीँ कतै जोडिनु भयो क्या जीवनमा मेरो त्यस्तो छैन अब यहाँ कस्तो छोडेर भन्छु तपाईँलाई हाम्रो नेपाली समाजमा के छ भने केटा र केटी साथी कहिले नमान्ने समाज अलि अगाडि अब अहिले त अब त्यो सामान्य भइसक्यो अलि अगाडि के छ भने केटा केटी अलि बढी नजिक हुने एउटा साथीको हिसाबमा एउटा सम्बन्धको हिसाबमा नजिक भएपछि सम्बन्ध छ भन्ने किसिमको एउटा चाहिँ राख्ने हो मैले त बिहा गरेकै आज चाहिँ छप्पन्न सालमा बिहा गरेको हो एउटा परिवारको मान्छे हो त्यो किसिमको कुरा केही पनि Uh, मेरो चाहिँ अहिलेसम्म त्यस्तो केही दिन आफू कहिले पनि जीवनमा छैन कसैप्रति आकर्षित त्यस्तो छैन त्यस्तो अब आकर्षित त अब चाहिँ केटा पुरुष मान्छे कुनै नारीसँग आकर्षित हुनु नारी मान्छे कुनै पुरुषसँग आकर्षित हुनु त्यो ठुलो कुरो होइन तपाईँ यति स्मार्ट हुनुहुन्छ ह्यान्डसम हुनुहुन्छ अहिलेसम्म यति म्यानेज गर्नु भएको छ जीवनमा धेरैले प्रस्ताव गरे होला नि छपन्न साल पछाडि होइन यस्तो खालको अवस्था पनि देखिन्छ नि होइन तपाईँले अघि भन्दै हुन्थ्यो छविजीको कुरा गर्दै हुन्थ्यो उहाँकै विभिन्न खालका परिस्थितिहरू होइन उहाँको पनि परिस्थिति होइन होइन उहाँको पनि परिस्थिति मान्छेले गलत तरिकाले व्याख्या गरे हो उहाँले कहिले पनि दुइटा ब्याख्याचोटि गर्नुभएको छैन उहाँको जति पनि विवाह विवाह भयो चाहिँ नायिकाहरूसँग होइन हरेक चाहिँ नायिकासँगको उहाँको कोही कसैको चाहिँ दुःखद घटना भयो अनि उहाँले अर्को बिहा गर्नुभयो कसैसँग उहाँको चाहिँ सम्बन्ध बिछेट भयो फेरि अर्को बिहा गर्नुभयो त्यसलाई चाहिँ गलत तरिकाले व्याख्या गरेऊन् हि छवि बाले यतिवटा बिहा गरेक आयो नि त स्थिति त्यस्तै आयो नि त होइन यस्तो छ नि त मान्छेलाई त कोही न कोही त चाहिन्छ नि त एउटा चाहिँ आफ्नो पारिवारिक उसमा जस्तै हामीले हेर्छौँ नि त होइन अहिले कुनै पनि चाहिँ अहिलेको नयाँ समाजमा कोही विधवा भयो अथवा कसैको श्रीमती आ, को चाहिँ देहवासन भयो भने ल अर्को बिहा गर्नुपर्छ है भनेर त समाजले नै उचालिराखेको हुन्छ हुन्न र कति हामीले देखिरहेका छौँ अहिले त नयाँ घटनाहरू घटिरहेको गट छ ससुराले आफ्नो बुहारीलाई चाहिँ कन्यादान गरिराखेको छ त्यसले त्यो त्यो चाहिँ विवाह गरेको कुरालाई चाहिँ गलत व्याख्या गरियो मैले भने यो हाम्रो ग्लेमर फिल्ड हो उहाँको त सम्पत्ति पनि सबै रोका भएर आजसम्म उहाँको कुनै पनि सम्बन्ध त्यस्तो थिएन नि त होइन कुनै कसैको चाहिँ अब देहावासन भयो कसैसँग मिलेरै आफ्नो चाहिने राजी खुसीमा सम्बन्ध बिच यो पहिलोपटकको यस्तो किसिमको घटना भएको मलाई लाग्छ योभन्दा अगाडि कुनै किसिमको त्यस्तो घटना भएको छैन अब मैले भने त तपाईँहरूलाई यस्तो कुरा त समाजमा हरेक क्षेत्रमा हुन्छ कानको जाली फुट्ने गरी हिर्काउनु हो भनेर आएन त बाहिर सुन्नु भएन सुने मैले सुने अब त्यस्तो के भयो अब त्यो उहाँहरूले दुई छविजीको अहिलेको अवस्था थाहा छ तपाईँलाई किन नहुने मेरो उहाँ त मेरो राम्रो चिनजान हो मलाई सबै थाहा छ कति था था कुन अवस्थामा हुनुहुन्छ आज उहाँको हेल्थ हेल्थ कस्तो छ छ त राम्रो अवस्था के फेरि एउटा कुरा के छ भने छविजी हेल्थमा बडा कन्सियस हुनुहुन्छ अहिलेसम्म पनि उहाँको हेल्थ राम्रै छ तर उहाँलाई दुःख चाहिँ छ चा। किनभने उहाँको कानुनी झमेलाहरू जुन उहाँले भोगिरहनु भएको छ भने जिन्दगीमा कहिले पनि नभोगेको कानुनी झमेलाहरू चाहिँ अहिले छविजीले भोगिराख्नु भएको छ मेरो त आग्रह छ चा, छविजी शिल्पाजीलाई अहिले पनि होइन एक आपसमा बसेर छलफलद्वारा यो समस्यालाई समाधान गर्यो भने दुवै सुखी हुन्छ होइन भने यो कानुनी झमेलाले दुवैलाई दुःखी बनाइराख्छ कोही पनि एकजना मात्रै सुखी हुने अर्को दुःखी हुने चाहिँ हुँदैन तर बाहिर आउँछ कुरा छविजीले शिल्पाजीलाई केही पनि दिन नचाहने सिल्वाजीले नलिन छाड्ने यसैले गर्दाखेरि लफडा भएको भन्छन् नि अब यो बाहिरी कुरा चाहिँ लाई अब मैले महत्त्व दिँदैन मसँग कुरा हुँदाखेरि उहाँ छविजी अहिले पनि के भन्नुहुन्छ भने टेबल टक गरौँ नि त के गरेर मिल्न सकिन्छ बसेर मिलौँ भन्ने चाहिँ अहिले पनि छविजीको चाहिँ भनाइ छ उहाँले मसँग जुन कुरा गर्नुहुन्छ उहाँ मलाई पनि भन्नुहुन्छ ल त्यस्तो मिल्छ भने कुरा गरौँ न त म रेडी छु होइन यो कुरा हो भन्दा शिल्पाजीलाई यहाँबाट आग्रह गरिदिनुहोस् न मैले भने शिल्पाजीलाई मात्रै होइन सबैजीलाई पनि दुवैजनाले यो समाधान समस्याको समाधान आपसी छलफलद्वारा चाहिँ तय गर्नुहोस् कानुनी झमेला भन्छ मुद्दाको नौसिङ भन्छ नि त कानुनी झमेला सजिलै सकिँदैन होइन यहाँ त जिल्ला अदालत पुनरावेदन अदालत सर्वोच्च अदालत गर्दा गर्दै उच्च उच्च के के भन्दा भन्दै मान्छेको जीवन गएको छ दुःख कसले पाउँछ त दुवैजनाले पाउँछ त्यो दुवैजनाले दुःखबाट चाहिँ पार पाउनको लागि बरु बस्नुपर्छ भने हामी पनि बस्दिन्छौँ होइन त्यो समस्या समाधान गर्दा दुवैजनाले छलफलद्वारा गर्नुभयो भने यो समस्या समाधान हुन्छ किनभने दुइटाको कुनै बाहिरी होइन नि त दुवैजना त एउटा परिवारभित्रको मान्छे हो नि त श्रीमान श्रीमती हो नि त अहिलेसम्म त सम्बन्ध विच्छेद नभएको अवस्थासम्म त उहाँहरू अहिले पनि श्रीमान श्रीमती हो होइन कति वर्ष श्रीमान श्रीमती झगडा गरेर बसेको पछि मिलेको पनि त हामीले देखेका छौँ मिल्न सक्नुहुन्छ भने मिल्नुहोस् मिल्न सक्नु हुन्न भने पनि आपसी समझदारीद्वारा छलफलद्वारा यो समस्यालाई समाधान गर्नुहोस् दुवैजना दुवैजना शिल्पाजीलाई पनि छविजीलाई दुवैजना सुखी हुन्छ होइन भने का धेरै समयसम्म दुवैजनालाई दुःखी हुनुपर्ने अवस्था आउँछ तपाईँ शिल्पाजीसँग पनि नजिक हुनुहुन्छ नजिक हुनाले अब चिन्जान छ त्यति उहाँसँग छविजी जीसँग जस, जी जस्तो उहाँसँग निरन्तर भेटघाट पनि हुँदैन छविजीसँग मेरो पुरानो अहिले होइन उहाँसँग त मेरो मलाई लाग्छ दुई हजार पैँतालिस छ्यालिस साल चौवालिस त्रितालिस सालकै चौवालिस सालदेखि उहाँसँग मेरो चिन्जान हो एज अ डिस्ट्रिब्युटर उहाँ जब फिल्म लिएर मेरो हलमा आउनुभयो त्यहाँदेखिको उहाँको र मेरो चिन्जान उसो भए प्रदीपजी एउटा हाम्रो बाजेहरूले पनि भन्ने गर्थे बिछोड गराउनु चाहिँ त्यो राम्रो कुरो होइन मिलन गराइदिनु अथवा कुनै पनि समस्याको समाधान गर्नु त्यो पुण्यको काम हो भनेर हाम्रो बाजेहरूले भन्ने गर्थे क्या आज तपाईँ एउटा प्रण गर्नुहोस् न त दुवैजनासँग कुरा गरेर यत्रो लफडा भएको छ यो पुण्यको काम गर्नु अथवा यो यो अहिलेको समस्या शिल्पाजी र छविजीको बिचको समस्या समाधान यो इनिसिएसन होइन यो बारेमा म मात्रै होइन म लगायत हाम्रो नरेन्द्र महर्जन अरू साथीहरू पनि हामी यो बारेमा छलफल भइरहेछ केही पहल पनि साथीहरूले गरिरहनु भएको छ समय आएपछि यो बाहिर होला तपाईँहरू पहल गरिरहनु भएको छ हाम्रो समूहले गरिरहेछ तपाईँहरू मिलाउने नै हो हामी मैले भने नि यो नमिलिकन सुकै छैन मुद्दा भनेको त एउटाले हार्ने बित्तिकै फेरि अर्को त्योभन्दा माथिल्लो तहमा चाहिँ अर्कोले मुद्दा दिन्छ त्यो हारे फेरि अर्को तिन चारवटा तहको अदालतमा जाँदा जाँदा त उहाँहरूको उमेरै जान्छ कहाँ सजिलरी चाहिँ यो कानुनी झमेलाबाट उहाँहरू बाहिर निस्किनुहुन्छ र निस्किन्छ निस्किनुहुन्छ र तपाईँलाई पनि थाहा छ नि यस्तो कुराहरू त होइन त्यस कारण के हो भने चाहिँ जे हो उहाँहरू बिचमा बसेर आपसी समझदारी समाज राखेर गर्नुभयो भने यो मलाई लाग्छ ठुलो कुरा होइन प्रतिजी अब तपाईँको अबको योजना के छ अब कसरी अगाडि बढ्दै हुनुहुन्छ राजनीतिमा पनि एउटा एउटा खुट्टा राजनीतिमा छ एउटा खुट्टा चलचित्र क्षेत्रमा छ कसरी अगाडि बढ्नु होइन मेरो त्यस्तो दुई तिन र दुईवटा खुट्टा भन्न मिल्दैन मैले अहिले पनि भने दुइटा नाउँ त हो नि होइन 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 यो हाम्रो नेपालमा त्यो किसिमको चाहिँ यसलाई चाहिँ व्याख्या गरिएको छ मैले अघि नै भने नि राजनीतिलाई पेसा भन्ने गरिन्छ त्यस कारण यो त दुइटा खुट्टा हो कि भन्ने मान्छेलाई लाग्ला पेसा अलग कुरा हो पेसा व्यवसाय अलग कुरा हो पेसा व्यवसायमा त मैले एउटा सिस्टम डेभलप गरेर सिस्टमबाट मेरो पेसा व्यवसाय चल्छ राजनीति अर्को कुरा हो त्यसले गर्दाखेरि यो दुईवटा कुराले कहिले पनि पेसा व्यवसायले राजनीति र राजनीतिले पेसा व्यवसायलाई ह्याम्पर गर्दैन अब अहिले त्यो कोरोना कारणले धेरै कुरा चाहिँ बिग्रेको छ किनभने हाम्रो चलचित्र क्षेत्र नै चाहिँ ठप्प छ होइन मेरो मुख्य व्यवसाय व्यवसाय त्यही नै हो ठप्प छ त्यसले गर्दा केही समस्याहरू मेरो व्याप व्यवसायमा छ त्यस कारण के भनेपछि राजनीति आफ्नो ठाउँमा छ पेसा व्यवसाय आफ्नो ठाउँमा छ हरेक राजनीति गर्ने मान्छेले पेसा व्यवसाय गर्न जरुरी छ तपाईँले आफ्नो जीवनमा राजनीति र रा चलचित्र क्षेत्रमध्ये एउटा मात्र चुज गर्नुपर्ने स्थिति आयो भने कुनलाई छान्नुहुन्छ चा। यो मैले छान्ने कुरै होइन यो मैले अघि नै भने नि पेसा व्यवसाय अर्को कुरा हो राजनीति अर्को कुरा हो अब राजनीति मात्र गर्छु भनेर भन्यो भने त्यो चाहिँ मेरो आफ्नो विचारमा त्यो चाहिँ ठिक हुँदैन त्यो गलत हुन्छ राजनीति मात्र मैले गरेँ भने मेरो परिवारलाई मैले कसरी पाल्ने मैले मेरो परिवार पाल्नु पऱ्यो होइन मेरो घर चलाउनु पऱ्यो मैले कहाँबाट चलाउने राजनीति मात्र गर्दाखेरि त त्यो अवस्था आउन नि एकदम अब छान्नै पऱ्यो कि राजनीति गर कि पेसा व्यवसाय गरेर छान्नै पऱ्यो भने त म पेसा व्यवसाय नै छान्नुपर्छ किन पेसा व्यवसायले त मेरो घर चल्छ मेरो परिवार चल्छ मसँग जोडिएका ठुलो समाज छ त्यो चल्छ होइन त्यसकारण छान्ने कुरा त कुरै भएन तर अब छान्नै पऱ्यो बाध्यता आयो भने मैले पेसा व्यवसाय नै छान्नुपर्छ किनभने राजनीतिलाई म पेसा बनाउनु चाहन्न अब प्रदीपजी तपाईँले आजको दिनमा के देखिन्छ नेपालको जियो पोलिटिक्समा होइन राजनीतिक दल फेरबदल गरेको कतिपय उदाहरण छन् चलेकै शीर्षस्थ नेताहरूले पनि फेरबदल गरेका छन् होइन प्रदीप उदयले भोलिको दिनमा पार्टी फेरबदल गर्ने सम्भव होइन मैले फेरबदल गरेको थिएँ बिचमा म छ वर्ष जति नेकपा माओवादी पनि रहेँ होइन मैले आगामी दिनको कुरा अब त्यो अहिले नै भन्न सकिँदैन मेरो पार्टीले गलत निर्णयहरू लिन थाल्यो होइन मेरो पार्टीको पार्टीमा यो राष्ट्रिय प्रधान पार्टीमा म जे मुद्दामा म राप रापरपाप्रति सम्मानित भएर आएँ त्यो मुद्दा छोड्यो भने होइन जे कुरा मैले पार्टीको माध्यमबाट मैले गर्छु भनेर मैले सोचेर आएको छु त्यो मैले गर्न पाएन भने त्यो त अटोमेटिकली जसले पनि छोड्नुपर्छ तपाईँको आजको पार्टीले जुन लिएको मुद्दा छ नि दुई तहको सरकार स्थानीय र हिन्दू राष्ट्रिय हिन्दू राष्ट्र र राजाको प्रजातन्त्र पूर्व राजा ज्ञानेन्द्रसँग भेट्नु भएको छ भेटघाट भएको छ तपाईँ अनि त्यसरी अब भेटै नभएको पनि होइन निरन्तर भेटघाट पनि छैन तर तपाईँहरूले आज जुन तपाईँको पार्टीले मुद्दा उठाउँदैछ तपाईँ यो पार्टीको लुम्बिनी प्रदेशको अध्यक्ष हुँदै गर्दा भेटघाट त्यति बाक्लो छैन राजासहितको प्रजातन्त्र भन्ने बित्ति हामीले व्यक्तिलाई भनेका छैनौँ हामी संस्थाको कुरा गरिरहेछौँ होइन राज संस्था यो मुलुकको लागि अपरिहार्य हो त्यसकारण राजासहित राज संस्था भनेपछि राजा आयो राजासहितको राजा प्रजातन्त्र भनेका छु किनभने अहिले पछिल्लो अवस्थामा हरेकले यो कुरा महसुस गरेको अनि तपाईँले ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्रको भेटघाट भएको छ कि छैन कतिपल्ट भएको छ भन्नु मेरो दुईचोटि भेट भएको छ पूर्व युवराज पारससँग छैन अहिलेसम्म भेट छैन म त्यसरी त्यो व्यक्ति अब राजा ज्ञानेन्द्र अथवा राजा पारस भन्दा पनि राजसंस्थाप्रति समर्पित मान्छे हो हिजो राजा ज्ञानेन्द्र एक राजा वीरेन्द्र सरकार हुँदादेखिको मेरो सम्बन्ध म मेरो राजसंस्थाप्रतिको मेरो चाहिँ समर्पण हो अहिले हामीले चाहिँ जुन राजासहितको प्रजातन्त्र भनेका छौँ यो अहिले यो देशमा एउटा अभिभावकको रूपमा राजा अपरिहार्य छ भन्ने कुरा चाहिँ प्रमाणित भइसकेछ किनभने यो गणतन्त्र आइसकेपछि मुलुकको जुन दर् दुर्दशा छ मुलुकको सर्वोच्च संस्था राष्ट्रपतिको चाहिँ भूमिका जुन छ होइन यी सबै कारणले गर्दाखेरि राष्ट्रपतिको पदमा जाने व्यक्ति दलबाट जाने भएको हुनाले निष्पक्ष हुन सक्दैन भन्ने कुराको प्रमाण चाहिँ अहिले विगतका गतिविधिहरूले प्रश्न पारिसकेको छ त्यसमा एउटा निष्पक्ष अयुवाको यो मुलुकलाई खाँचो छ भन्ने हाम्रो चाहिँ मुद्दा हो त्यस कारण त्यो को हुनसक्छ भन्दा राज संस्था हुनसक्छ त्यसै तपाईँले बिचमा बाटो अलमल भए पनि फेरि पुरानै अवस्थामा आउनु त्यो पनि मैले त्यति बेला पनि मैले एउटा के भनेपछि माओवादीलाई एउटा देशभक्त पार्टी एउटा राष्ट्रियताप्रति समर्पित पार्टीको रूपमा मैले बुझेर नयाँ नेपाल बनाउने पार्टी होइन नयाँ नेपाल बुझेर हो तर म भ्रममा रहेछु जब भ्रम टुट्यो म फर्केँ आफ्नै घरमा म पहिला त राई थिएँ त्यही हुन्छ प्रदीपजी आज तपाईँसँग अन्तरङ्ग कुराकानी भयो हाम्रो स्टुडियोमा आइदिनु भयो हामीसँग भलाखुसारी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ हजुरलाई र हजुरको टिमलाई मेरो धेरै धेरै धन्यवाद नमस्कार नमस्कार